कहिले हुँदैछ सर्वोत्तम पेन्ट्सको आइपिओ बाँडफाँड मितिको समय घोषणा। नमस्ते, म कविराज पोखरेल आइपिओ जक्सनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा सर्वोत्तम पेन्ट्सको आइपिओ बाँडफाँड मिति र समय लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर कमेन्ट गर्नुहोला। सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेडले सर्वसाधारणको लागि निष्कासन गरेको प्राथमिक सेयर सार्वजनिक निष्कासनको आइपिओ बाँडफाँड मिति तय भएको छ। बिक्री प्रबन्धक ग्लोबल आइएम क्यापिटल लिमिटेडले बिहिबार अर्थात् 11 गते आइपिओ बाँडफाँड गर्ने गरी तयारी गरेको छ। 11 गते आइपिओ बिहान 9 बजे बाँडफाँड गर्ने गरी मिति तय गरिएको छ। कम्पनीले जेठ 28 गतेदेखि असार 2 गतेसम्म सर्वसाधारणको लागि कुल 7,05,500 किता सेयर निष्कासन गरेको थियो। बाँडफाँड पश्चात 70,550 जना आवेदकले सेयर पाउनेछन् भने बाँकी आवेदकको हात खाली रहने भएको छ। साथीहरू, सर्वोत्तम पेन्ट इन्डस्ट्रिज लिमिटेडको आइपिओ असार 11 गते बाँडफाँड हुने तयारी भएको मिति घोषणा भएको छ। यस सम्बन्धित विशेष जानकारीहरू आयो भने म तपाईँहरूको लागि जानकारी गराउनेछु। आइपिओ जक्सन नेपालमा तपाईँहरू जोडिनु भएको छैन भने युट्युब च्यानलतिरबाट जोडिनुहोला। जय शेयर बजार।